Hello and welcome back guys to our new video. We are studying the subject Foundations of Language and Linguistics, which is in the first year of B.Ed, and we are reading the chapter first, that is Preliminaries of Language and Linguistics. In the previous lesson we discussed about the introduction of language and linguistics, and here we continue with the feature of language. So in this lecture 2 we are going to look at the various features of language. Let's take a look at them one by one. The first feature is arbitrary or arbitrariness. Language is arbitrary because the symbols and words used in language are conventional rather than logic. So this is what that we have to understand under the arbitrary feature of the language. Arbitrary means there is not a logical relationship between the words and the actual objects. So let me tell you in Nepali. Arbitrary भन्नाले के बुझिन्छ भनेपछि जो वास्तविक रूपमा वस्तु रहेका छन् र जे नाम अथवा जुन शब्द प्रयोग गरेर हामी तिनको नाम लिन्छौं त्यो बीच चाहिँ कुनै एउटा लोजिकल रिलेसनशिप छैन। जसरी हामी पेनले जुन अब्जेक्टमा लेख्छौं, जुन वस्तुमा लेख्छौं त्यसलाई हामी कपी भन्छौं, तर त्यसलाई कपी मात्र किन भने यो अरु कुरा किन भने हैन, देयर इज नो लजिक। दैट्स व्हाई दिस feature of language is called arbitrariness. Okay, so next feature of language is voluntary or voluntariness. Language is produced as per our will and desire. If we have to speak, then we speak, otherwise we remain silent. It is in our control. So second feature of language is voluntariness. Voluntariness means it is controlled by the human beings. It is in our control. If we have the will and desire to speak, then we speak, otherwise we don't speak. Okay, voluntary भनेको हाम्रो यदि इच्छा र चाहना छ भने हामी बोल्छौं, नत्र भने हामी बोल्दैनौं. That's why language is called voluntary. अब ल्याङ्ग्वेज भोलेन्ट्री किन भयो त इनभोलेन्ट्री किन भएन? जसरी इनभोलेन्ट्री एक्सन जस्तै स्निजिङ, कफिङ, दिज आर नट द ल्याङ्ग्वेज. मान्छेले साउन्ड्स त प्रोड्युस गर्छ स्निजिङ गरेर अथवा खोकेर कफिङ गरेर. सो दिज आर नट कल्ड द ल्याङ्ग्वेज. दिज साउन्ड्स आर नट कल द ल्याङ्ग्वेज. यी साउन्ड्सहरूलाई चाहिँ ल्याङ्ग्वेज भनिदैन, किन भनेपछि दे आर नट भोलेन्ट्री, दे आर द इनभोलेन्ट्री साउन्ड्स. एन्ड ल्याङ्ग्वेज, द फिचर अफ ल्याङ्ग्वेज इज भोलेन्ट्रीनेस. द्याट्स वाइ दे आर नट कल्ड द ल्याङ्ग्वेज. सो द्याट इज द सेकेन्ड फिचर अफ द language. Now let's take a look at the third feature of the language, and that is vocal system. Okay, so what is vocal system? Let's see. Language is produced by the help of different vocal organs such as tongue, lips, palate, vocal cords, etc. भाषा चाहिँ प्रोड्युस गर्न चाहिँ विभिन्न किसिमका भोकल organs अथवा पार्ट स्पीच organs जसलाई हामी भन्ने गर्दछौं, तिनीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ. तिनीहरूको जुन एउटा सिस्टमेटिक फंक्सन छ त्यो फंक्सनले गर्दा नै ल्याङ्ग्वेज प्रोड्युस हुन्छ. त्यसैले ल्याङ्ग्वेजलाई भोकल सिस्टम भनिएको हो. जसरी हाम्रो लङ्सबाट एयर रिलिज भएपछि त्यो विन्ड पाइप हुँदै भोकल कोर्ड्स हुँदै अनि त्यो नेजल क्याभिटी वा ओरल क्याभिटी कहाँबाट बाहिर निस्किन्छ त्यो आधारमा त्यो भित्र चाहिँ अरू पनि विभिन्न स्पीच organsहरू हुन्छन् र ती organsहरूको फंक्सनको कारणले गर्दा नै ल्याङ्ग्वेज प्रोड्युस हुन्छ. त्यसैले यसलाई भोकल सिस्टम भनिएको हो. ओके, नेक्स्ट फिचर अफ द ल्याङ्ग्वेज इज ड्युअलिटी अफ प्याटर्निङ. लेट्स सी व्हाट इज दिस. There are two systems of language. They are phonological and grammatical.
सो ल्याङ्ग्वेजको चाहिँ दुईवटा सिस्टम छ, फोनोलोजिकल सिस्टम एन्ड ग्रामेटिकल सिस्टम. A phonological system deals with the sound system of the language. Phonological systems ले चाहिँ भाषाको साउन्ड सिस्टमको बारेमा अध्ययन गर्छ र ग्रामेटिकल सिस्टम्सले चाहिँ इन्टरनल स्ट्रक्चर अफ द वर्ड एन्ड सेन्टेन्सको बारेमा अध्ययन गर्दछ, स्ट्रक्चरहरूको बारेमा. यसलाई अब अगाडि हेरौँ. साउन्ड्स एज वेल एज मिनिङफुल वर्ड्स आर आर्टिकुलेटेड टुगेदर. दिस इज कल्ड ड्युअलिटी अफ प्याटर्निङ. हामीले बोल्दाखेरि साउन्ड र मिनिङफुल वर्ड्स जुन चाहिँ एउटा ग्रामेटिकल फङ्सन हो, यो त दुइटै फोनोलोजिकल र ग्रामेटिकल फङ्सन चाहिँ सँगै भइरहेको हुन्छ. बोल्दाखेरि साउन्ड पनि प्रोड्युस भइरहेको हुन्छ र त्यसको मिनिङ पनि आइरहेको हुन्छ. द्याट्स वाइ इट इज कल्ड द duality of patterning. It is the important feature of the language. Let's look at the next feature, fifth feature, cultural transmission. Okay, language is transmitted from generation to generation as a culture. भाषा चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ एउटा संस्कृतिको रूपमा अगाडि बढ्छ. नयाँ पुस्ताहरूलाई पुरानो पुस्ताहरूले संस्कृतिको रूपमा भाषालाई हस्तान्तरण गर्ने गर्दछन्. द्याट्स वाइ द कल्चरल ट्रान्समिसन इज अल्सो द इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ द ल्याङ्ग्वेज. लेट्स लुक एट द सिक्स्थ फिचर अफ द ल्याङ्ग्वेज एन्ड द्याट इज डिस्प्लेसमेन्ट. अ ल्याङ्ग्वेज इज क्यापेबल अफ communicating not only present or immediate events but also past and future activities or events, which is called the displacement. Okay, so displacement को मिनिङ नै के हुन्छ भनेपछि द टाइम. ओके, टाइम. अब यो ल्याङ्ग्वेजले चाहिँ इमिडिएट एक्सन, कुनै तत्कालीन कुराको बारेमा मात्र होइन, अहिले भइरहेको कुराको बारेमा मात्र होइन कि पास्ट र फ्युचरको बारेमा पनि कुरा गर्न सकिन्छ ल्याङ्ग्वेज प्रयोग गरेर. द्याट्स वाइ डिस्प्लेसमेन्ट इज द इम्पोर्टेन्ट फिचर अफ द ल्याङ्ग्वेज. फर इक्जाम्पल, हामीले यहाँनिर एनिमल कम्युनिकेसनसँग ह्युमन ल्याङ्ग्वेजको कम्पेरिजन गर्दा एनिमलले पनि प्रेजेन्ट कुरालाई त लगभग उनले पनि डिफ्रेन्ट साउन्ड प्रोड्युस गरेर चाहिँ बताउन सक्छ प्रेजेन्टमा. जस्तै भोक लागिरहेछ भनेपछि एनिमलले पनि कराउँछ अथवा कुनै त्यस्तो एक्सन देखाउँछ, तर उनले प्रेजेन्ट र पास्टको बारेमा कुरा गर्न सक्दैनन् जनावरहरूले. त्यसैले तिनीहरूको कम्युनिकेसनलाई चाहिँ ल्याङ्ग्वेज नभनिनुको कारण एउटा यो पनि हो किनकि डिस्प्लेसमेन्ट is the feature of language and there is no displacement in animal communication. Animal communication मा चाहिँ displacement हुँदैन, but in the human language there is displacement. That means we can talk about present, past and future all three times. So that is called the displacement. Let's look at the another feature of the language and that is interchangeability. The speaker and listener take turns to receive and speak. अब इन्टरचेन्जेबिलिटी भनेको चाहिँ लिसनर र स्पिकरले दुइटैको महत्त्वपूर्ण भूमिका हुन्छ कम्युनिकेसनमा. चाहिँ दुइटैले भाग लिएका हुन्छन्. दे बोथ टुक पार्ट इक्वली इन द कम्युनिकेसन प्रोसेस. जसरी स्पिकरले बोल्ने बेला चाहिँ लिसनरले सुन्छ र त्यसले बोलिसकेपछि त्यसको बोलेको चाहिँ उसले रिसिभ गरेर त्यसबाट बुझेर चाहिँ त्यसलाई बुझेर अझ प्रतिक्रिया जनाउँछ. अर्थात् अब उसले बोल्छ र अर्को मान्छेले सुन्छ. यसरी टर्न टेकिङ भइरहेको हुन्छ लिसनर र स्पिकरको बिचमा, विच इज कल्ड द इन्टरचेन्जेबिलिटी. सो बिसाइड दिस वी हेभ अदर फिचर्स अफ द ल्याङ्ग्वेज. यो बाहेक अरू फिचर्स पनि हुनसक्छ. फर इक्जाम्पल प्रोडक्टिभिटी एन्ड क्रिएटिभिटी पनि ल्याङ्ग्वेजको एउटा फिचर हो. ल्याङ्ग्वेज क्रिएटिभ छ, ह्युमन ल्याङ्ग्वेज प्रोडक्टिभ छ. सो देयर आर मेनी फिचर्स बट फर आवर exam point of view or let's see in the first year of the B.Ed, it is enough to read these features of language. You can solve any kind of question if you know about the features of language.
So today in this video we took a look at the features of language. So now we are going to conclude our topic, and I hope you definitely like this video. So click the like button, share this video among your friends to whom it may be useful, and subscribe the channel, set the notification bell to all for the upcoming videos related to language and linguistics, and stay tuned with us. Thank you. See you soon.